नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। यस भिडियोमा हामी कसरी कमान्ड दिने, कसरी रिक्वेस्ट गर्ने, कसरी अर्डर गर्ने भन्ने कुरा हामी यो भिडियोमा सिक्छौँ है। बेसिक इङ्ग्लिस लर्निङमा छौँ हामी, जसले इङ्ग्लिस लर्निङ भर्खरै सुरु गर्नुभएको छ भनेदेखि यो भिडियो उहाँहरूको लागि हो। र यस्तो सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भनेर भन्छ है। इम्पेरेटिभ सेन्टेन्स जसमा चाहिँ सब्जेक्ट हुँदैन है। अब के त आई डोन्ट वान्ट टु गो त्यो के त ग्रामेटिकल रुलमा के हुन्छ हैन, के हुँदैन भनेर जस्ट हामी कस्तो बेला के भन्ने भनेर एउटा सरल रूपमा हेर्छौँ, नेपालीमा पनि हेर्छौँ है। र हामीलाई हैन अब डिफ्रेन्ट सिचुएसनमा कसैलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ हैन, यो गर त्यो नगर भनेर भन्नुपर्ने हुन्छ, कसरी भन्ने त भन्ने कुरा चाहिँ हामीले अहिले पढ्छौँ। थोरै छ, यो पार्ट 1 हुन्छ र पार्ट 2 पनि गर्छौँ, त्यसमा अझै धेरै कुरा गर्छौँ। Okay, let's get started. 1. Turn on the radio. Turn on the radio. रेडियो खोला, रेडियो खोला। तपाईको भाइ छ, दाइ छ, तपाईलाई रेडियो सुन्न मन लाग्यो, ल उसलाई चाहिँ काम अराउनु पर्यो, अर्डर गर्नु पर्यो हैन, यो काम गर भनेर सिम्पली भन्नुहुन्छ turn on the radio. Turn on the radio. अब रिक्वेस्ट गर्नु पर्यो हैन, एकदमै नम्रसँग भन्नु पर्यो तपाईको दाइ, तपाईको के त भाइले मान्दैन तपाईले भनेको कुरा पनि प्लिज भनेर पनि भन्नुस् न हैन, भाइ नै त हो नि। प्लिज टर्न अन द रेडियो, कृपया रेडियो खोल्नुहोस्, प्लिज रेडियो खोल्देऊ त भनेर भन्छौँ नि हो, प्लिज टर्न अन द रेडियो। अथवा क्वेसनमा हेरौँ त, क्यान यु टर्न द रेडियो, क्यान यु टर्न अन द रेडियो, क्यान यु टर्न अन द रेडियो, रेडियो खोल्न सक्नुहुन्छ कि भनेर भनेको छ हो। यहाँनिर चाहिँ माथिको अर्डर, त्यसपछि रिक्वेस्ट, त्यसपछि क्वेसन सोधेको छ हैन, उसलाई चाहिँ केही काम अराउनको लागि देन। अर्को छ नगर, त्यो काम गर्दै नगर हैन, फरबिड गर्नु पर्यो भनेपछि डोन्ट टर्न अन द रेडियो, डोन्ट टर्न अन द रेडियो, रेडियो नखोला। तपाईले कमान्ड दिनुभयो, ए नखोला है रेडियो भनेर, डोन्ट टर्न अन द रेडियो, रेडियो नखोला। सिमिलरली खोल्नुको लागि टर्न अन, बन्द गर्नुको लागि टर्न अफ भनेर छ। ल 2 मा हेरौँ त, टर्न अफ द लाइट, टर्न अफ द लाइट। मैले यहाँ तल पढेँ टर्न अफ द टिभी, टर्न अफ द टिभी, टर्न अफ द टिभी, टिभी बन्द गर। प्लिज टर्न अफ द टिभी, उता टर्न अन छ, यता टर्न अफ छ। अन भनेको खोल्ने, सुरु गर्ने, अफ भनेको बन्द गर्ने, निभाउने है। यो कुरा चाहिँ बत्तीको कुरामा पनि, स्विचको कुरामा पनि अन र टर्न अफ र टर्न अफ, टर्न अन भन्ने हुन्छ, ध्यान दिनु होला। प्लिज टर्न अफ द टिभी, कृपया टिभी बन्द गर्नुहोस्। क्यान यु टर्न अफ द टिभी, टिभी बन्द गर्न सक्नुहुन्छ कि, क्यान यु टर्न अफ द टिभी। अर्को टिभी बन्द नगर, म हेर्दैछु टिभी बन्द नगर भन्नु पर्यो। डोन्ट टर्न अफ द टिभी, अझै थप्न सक्नुहुन्छ, आई एम वाचिङ इट, आई एम स्टिल वाचिङ इट भनौँ न अझै। डोन्ट टर्न अफ द टिभी, टिभी बन्द नगर, तपाईँले कमान्ड दिनुभयो है, नगर, अर्डर दिनुभयो। यस्तै गरी 3 मा स्विच अन द लाइट, स्विच अन द लाइट। उतापट्टि रेडियोलाई टर्न अन थियो भनेदेखि यहाँनिर चाहिँ स्विच अन छ, यो त स्विच क्लिक क्लिक स्विच हुन्छ नि त हैन हो, यहाँनिर स्विच अन द लाइट, बत्ती बाल। त्यसपछि यो तपाईँले कमान्ड दिनुभयो, अर्डर गर्नुभयो। अब नम्र साथ रिक्वेस्ट गर्नु पर्यो, प्लिज स्विच अन द लाइट, प्लिज स्विच अन द लाइट, कृपया बत्ती बाल्नुहोस्। क्यान यु स्विच अन द लाइट, अब क्वेसन सोधेको छ, यहाँ पनि नम्रसँगै सोधेको छ हैन, क्वेसन मात्रै, सिम्पली क्वेसन सोधेको छ। क्यान यु स्विच अन द लाइट, बत्ती बाल्न सक्नुहुन्छ कि, त्यसपछि बत्ती नबाल भन्नु पर्यो। के भन्नुहुन्छ त, डोन्ट स्विच अन द लाइट, डोन्ट स्विच अन द लाइट, डोन्ट स्विच अन द लाइट, बत्ती नबाल। 4 बाल भयो, अब नबाल, स्विच अफ भन्नु पर्यो। माथि खोलाको लागि टर्न अन थियो, बन्द गरेको लागि टर्न अफ थियो, यहाँ पनि बत्तीको लागि स्विच अन र स्विच अफ। स्विच अफ द लाइट, जस्तै फोनमा पनि, ल उसको फोन त स्विच अफ भएको रहेछ नि भनेर हुन्छ नि हैन, हो फोन स्विच अफ क्या हैन, अफ छ भनेर बुझियो। सो स्विच अफ द लाइट, बत्ती निभाऊ, रिक्वेस्ट गरेको छ, प्लिज थपेर, प्लिज स्विच अफ द लाइट, प्लिज स्विच अफ द लाइट, कृपया बत्ती निभाउनुहोस्। देन क्वेसन, क्यान यु स्विच अफ द लाइट, क्यान यु स्विच अफ द लाइट,
बत्ती निभाउनुहुन्छ कि बत्ती ननिभाऊ भन्नलाई डोन्ट स्विच अफ द लाइट, डोन्ट स्विच अफ द लाइट, बत्ती ननिभाऊ। ओके, अब माथि हेरौँ, माथि सारौँ यसलाई। कता छ? यहाँनिर 3 मा, 3 यहाँनिर छ। स्विच अन द लाइट, बत्ती बाल, स्विच अन द लाइट, प्लिज स्विच अन द लाइट, कृपया बत्ती बाल, प्लिज। क्यान यु स्विच अन द फ्यान? छ, पंखा चलाउन सक्नुहुन्छ कि भन्ने कुरा छ है। फ्यानको लागि पनि स्विच अन नै हुने भयो। अब फ्यान अन नगर भन्नु पर्यो भनेदेखि डोन्ट स्विच अन द फ्यान, डोन्ट स्विच अन द फ्यान, पंखा निभाऊ, पंखा ननिभाऊ भनेर भनेको, ठिक छ, पंखा नचलाऊ। सेम। त्यसपछि यहाँनिर छ 7। अब लाइट द स्टोभ भनेको स्टोभ बाल है। ग्यासको लागि, स्टोभको लागि, तपाईँले हिटरको लागि पनि लाइट भनेर भन्नुहुन्छ है। लाइट द स्टोभ भनेको बाल्नु है। लाइट भनेपछि तपाईँले फायर होइन, लाई चाहिँ इनिसिएट गर्नु भनेर हुन्छ है, स्टोभ ग्यासको कुरामा। लाइट द स्टोभ, स्टोभ बाल, प्लिज रिक्वेस्ट गर्नु पर्यो, प्लिज लाइट द स्टोभ, कृपया स्टोभ बाल्नुहोस्। क्यान यु लाइट द स्टोभ, अथवा अझै नम्र हुनको लागि, तपाईँको चाहिँ एटिकेट जनाउनको लागि क्यान यु लाइट द स्टोभ प्लिज, क्यान यु लाइट द स्टोभ प्लिज भन्ने कुरा भयो। डोन्ट लाइट द स्टोभ, डोन्ट लाइट द स्टोभ, स्टोभ नबाल, स्टोभ नबाल भन्ने कुरा भयो। अब तल हेरौँ, यसको के छ? रिङ द बेल, रिङ द बेल, बेललाई के त रिङ गर्ने होइन। अब घरको बेल होस् अथवा स्कुलको बेल होस् होइन, रिङ द बेल, घन्टी लाग्यो भन्ने कुरा हुन्छ नि त होइन। हो, रिङ द बेल, त्यो चाहिँ अर्डर दिएको। रिङ द बेल भनेपछि घन्टी बजाऊ भनेर भनेको है। पूजा गर्ने घन्टी पनि हुन्छ, रिङ द बेल, रिङ द बेल, घन्टी बजाऊ, प्लिज रिङ द बेल, कृपया घन्टी बजाउनुहोस्। क्यान यु रिङ द बेल, घन्टी बजाउन सक्नुहुन्छ कि? चाहिँ मैले अघि पनि भने प्लिज पनि थप्दिनँ, कति मिठो हुन्छ हेर्नुहोस् त। क्यान यु रिङ द बेल प्लिज, क्यान यु रिङ द बेल प्लिज भन्दाखेरि कृपया घन्टी बजाउन सक्नुहुन्छ कि? यस्तै गरी डोन्ट रिङ द बेल, अब चाहिँ फरबिड गरे है, त्यो काम गर्दै नगर। डोन्ट रिङ द बेल, घन्टी नबजाऊ, घन्टी नबजाऊ। यता हालौँ, ओपन द डोर, ढोका खोल। ओपनको क्लोज पनि हुन्छ, उल्टो सर्ट पनि हुन्छ है। अहिले यसको तल कुरा गरौँ। ओके, ओपन द डोर, ओपन द डोर, ढोका खोल, ओपन द डोर, ढोका खोल। अब रिक्वेस्ट गर्नु पर्यो, प्लिज थपेर हेर्नुहोस् न कति मिठो छ। प्लिज ओपन द डोर, प्लिज ओपन द डोर, कृपया ढोका खोल्नुहोस्। क्यान यु ओपन द डोर, क्यान यु ओपन द डोर, ढोका खोल्न सक्नुहुन्छ कि? ढोका खोल्न सक्नुहुन्छ कि? इजी। डोन्ट ओपन द डोर, ढोका नखोल, सक्यो होइन। डोन्ट ओपन द डोर, ढोका खोल्दै नखोल। यस्तै गरी फ्यानको कुरा अघि माथि थोरै पनि आएको छ। स्विच अन द फ्यान र प्लिज स्विच अन द फ्यान, यु गेट इट है, मलाई थाहा भइसक्यो। स्विच अनको कुरा है, स्विच अन भनेपछि लाइट फ्यानको कुरामा भयो। तर लाइट भनेपछि लाइट द स्टोभ, लाइट द ग्यास है। फायरलाई चाहिँ इनिसिएट गर्दाखेरि चाहिँ तपाईँले लाइट द स्टोभ, लाइट द ग्यास भनेर भन्नुहुन्छ है। ल, माथि ओपन थियो, अब क्लोजको कुरा गरौँ। क्लोज द डोर, क्लोज द डोर, ढोका बन्द गर, प्लिज क्लोज द डोर। हेर्नुहोस् न, मैले क्लोज द डोर भन्दाखेरि अलिकति कमान्डिङ भोइसमा भन्छु क्या होइन। कस्तो छ त अगाडि, को हो त भनेर होइन। ओके, म भन्दा ठिकै होइन सिनियर हुनुहुन्छ भनेदेखि क्लोज द डोर भनेर भन्छु होला। क्लोज द डोर बिफोर यु गेट आउट, अथवा अलिकति सानो छ मभन्दा जुनियर छ भनेदेखि क्लोज द डोर भनेर भन्छु होला। अलिकति तपाईँको टोनमा पनि चेन्ज आउँछ। तर प्लिज राखेपछि हेर्नुहोस् त कति तपाईँले नम्र भएर बोल्नुपर्ने हुन्छ। प्लिज क्लोज द डोर, प्लिज क्लोज द डोर, कृपया ढोका बन्द गर्नुहोस्, प्लिज क्लोज द डोर। क्वेसन सोधौँ, क्यान यु क्लोज द डोर, क्यान यु क्लोज द डोर, ढोका बन्द गर्न सक्नुहुन्छ कि? देन डोन्ट क्लोज द डोर भनेपछि ढोका बन्द नगर भन्ने कुरा छ। ओके, ओपन द गेट, यसलाई थोरै तल सारौँ। ओपन द गेट, ओपन द गेट, गेट खोल, ओपन द गेट, माथि डोरको जस्तै।
प्लिज ओपन द गेट, कृपया गेट खोल्नुहोस्। क्यान यू ओपन द गेट, क्यान यू ओपन द गेट, गेट खोल्न सक्नुहुन्छ कि? अब गेट नखोला भन्नु पर्यो, डोन्ट ओपन द गेट। माथि ओपन द गेट थियो, ढोका खोला, अब डोन्ट ओपन द गेट, ढोका नखोला। यो छ चप द मिट। चप द मिट, चप द भेजिटेबल, काट्ने कुरा छ है त, काट्ने टुक्र्याउने। अब भेजिटेबलको लागि कट पनि भन्न सक्नुहुन्छ है त, चप चाहिँ मेनली मिटको लागि कुरा गरौँ। चप द मिट, चप द मिट भनेको मासु टुक्र्याउ। प्लिज चप द मिट, कृपया मासु टुक्र्याउनुहोस्। क्यान यू चप द मिट, मासु टुक्र्याउन सक्नुहुन्छ कि भनेको छ। डोन्ट चप द मिट, नटुक्र्याउ, मासु नटुक्र्याउ। देन तल हेरौँ, ओपन द गेट दोहोरिएको छ, यसलाई तल लगाउँ। यहाँ दोहोरिएछ यही पेज, अझै तल जाउँ, हो शट द विन्डोमा, ठिक छ। यहाँनिर शट द विन्डो, ढोका बन्द गर्ने, यसलाई क्लोज द विन्डो पनि लेख्न सकिन्छ। बेटर शट द विन्डो भनौँ न है, नयाँ वर्ड पनि छ शट द विन्डो। शट द विन्डो, झ्याल बन्द गर। अब रिक्वेस्ट गरौँ, प्लिज शट द विन्डो, कृपया झ्याल बन्द गर्नुहोस्। क्यान यू शट द विन्डो, झ्याल बन्द गर्न सक्नुहुन्छ कि? क्यान यू शट द विन्डो। अब डोन्ट शट द विन्डो, डोन्ट शट द विन्डो, ढोका बन्द नगर, डोन्ट शट द विन्डो। यहाँ छ, यहाँनिर हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट कुरा हाम्रो, वास ह्यान्ड्स बिफोर यु इट। कति राम्रो छ होइन, खानु अगाडि हात धो। एउटा छ नि होइन विज्ञापन, समथिङ के खान अघि हात धो टुङ टुङ भनेर आउँथ्यो, हो त्यस्तै क्या। वास ह्यान्ड्स बिफोर यु इट, खानु अघि हात। अब रिक्वेस्ट गर्नु पर्यो, प्लिज वास ह्यान्ड्स बिफोर यु इट, प्लिज वास ह्यान्ड्स बिफोर यु इट, कृपया खानु अघि हात धुनुहोस्। प्लिज वास ह्यान्ड्स बिफोर यु इट। क्यान यू वास ह्यान्ड्स बिफोर यु इट, क्यान यू वास ह्यान्ड्स बिफोर यु इट, खानु अघि हात धुन सक्नुहुन्छ भनेको छ। अब यसलाई चाहिँ डोन्ट वास ह्यान्ड्स बिफोर यु इट भन्न पनि मिल्छ, तर हामीले भन्दैनौँ नि त होइन। वी प्रिफर वासिङ ह्यान्ड्स बिफोर वी इट नि त, हामी खानु अगाडि हात त धुनै पर्छ भन्दाखेरि चाहिँ डोन्ट वास ह्यान्ड्स बिफोर यु इट भन्न चाहिँ नभएको कारणले यहाँ पनि छैन है त। अब पिल द पोट्याटोज भनेर छ, केही कुराको बोक्रा छ, बोक्रालाई टास्नु पर्यो भनेदेखि हामी के भन्छौँ त? पिल भनेर भन्छौँ। जस्तै अब के को बोक्रा हुन्छ त? सुन्तलाको हुन्छ, त्यसपछि कि त अनारको हुन्छ, त्यसपछि प्याजको हुन्छ, अफकोर्स पोट्याटो हाम्रो फेभरेट आलुको त भइहाल्छ नि होइन, सबैको मनपर्ने तरकारी भनौँ न, भेजिटेबल पोट्याटो। पिल द पोट्याटोज, पिल भन्ने शब्द होइन वर्डलाई चाहिँ बुझ्नु पऱ्यो। पिल द पोट्याटोज, आलु ताछ होइन, खुइल्याऊ भनेर भन्छ, खुइल्याऊ अथवा छिल्याऊ होइन, ताछ भनौँ न। प्लिज पिल द पोट्याटोज, प्लिज पिल द पोट्याटोज, क्यान यू पिल द पोट्याटोज, क्यान यू पिल द पोट्याटोज, अथवा नताछ भन्नको लागि डोन्ट पिल द पोट्याटोज, डोन्ट पिल द पोट्याटोज। देन फलो माई एडभाइस, फलो माई एडभाइस, मेरो सल्लाह मान, फलो माई एडभाइस। देन अर्को छ प्लिज फलो माई एडभाइस, प्लिज भनेर भनेको छ, प्लिज फलो माई एडभाइस भनेपछि कृपया मेरो सल्लाह मान्नुहोस्, मेरो सल्लाह मान्नुहोस् भनेर रिक्वेस्ट गरेको छ। प्लिज फलो माई एडभाइस, क्यान यू फलो माई एडभाइस, क्यान यू फलो माई एडभाइस भनेपछि मेरो सल्लाह मान्न सक्नुहुन्छ कि भनेर सोधेको। अब यसको नेगेटिभ, मेरो सल्लाह नमान्नुहोस् भन्नको लागि अगाडि डोन्ट लेख्दिनु, सकियो, द्याट्स इट। डोन्ट फलो माई एडभाइस, डोन्ट फलो माई एडभाइस भनेर भनिन्छ। यो कुरा छ हाम्रो अहिलेको लागि कसरी अर्डर दिने, कसरी कमान्ड दिने, कसरी रिक्वेस्ट गर्ने भन्ने कुरा। ल यति कुरा जान्नुभयो। मुख्य कुरा जान्नु पऱ्यो के त भन्दाखेरि इलेक्ट्रोनिक एप्लायन्सेसहरूलाई होइन खोल्नु पऱ्यो, बन्द गर्नु पऱ्यो, रेडियो, टिभी, कम्प्युटर भनेदेखि तपाईँले टर्न अन र टर्न अफको कुरा गर्नुहुन्छ। त्यस्तै गरी फ्यानको कुरा, एसीको कुरा, लाइटको कुरा छ भनेदेखि स्विच अन र स्विच अफ भनेर भन्नुहुन्छ। बाल्नु पऱ्यो स्विच अन, निभाउनु पऱ्यो स्विच अफ। त्यस्तै गरी के भन्दाखेरि ग्यास स्टोभमा चाहिँ आगोलाई चाहिँ जलाउनु छ होइन, सुरु गर्नु छ, इनिसिएट गर्नु छ, स्टार्ट गर्नु छ भनेदेखि लाइट द स्टोभ, लाइट द ग्यास भनेर भन्छौँ। लाइट भन्ने वर्ड युज गर्छौँ। खोल्नको लागि ओपन,
बन्दको लागि क्लोज अथवा शट भन्छौँ, ठिक छ। ओपन द डोर, शट द डोर अथवा क्लोज द डोर, बोथ वर्क्स। अर्को टास्नको लागि पिल भन्ने कुरा छ। फलो भनेको चाहिँ मान्ने होइन, मलाई चाहिँ फलो गर्ने भन्छ नि होइन, यु गेट इट होइन। त्यसपछि वास ह्यान्ड्स बिफोर यु इटमा हामीले सबै कुरा गऱ्यौँ। र माथि चप भनेको चाहिँ टुक्र्याउनु, हामीले मिटको लागि चप प्रयोग गर्ने र भेजिटेबल्सको लागि कट प्रयोग गर्ने भन्ने कुरा छ। तर बोथ वर्क चाहिँ दुवैमा, तर वी प्रिफर चपलाई चाहिँ मिटमा, किनकि टुक्र्याउने हो नि त, काट्ने भन्दा पनि। ओके, यो कुरा छ हाम्रो पार्ट 1 मा। यसरी नै हामी आउने भिडियोमा कसरी अर्डर दिने, कसरी रिक्वेस्ट गर्ने भन्ने कुरा हेर्दै जानेछौँ। सबै भिडियोहरू हेर्नु होला। र इफ यु हेभ एनी प्रब्लम यु क्यान कमेन्ट डाउन or call us at 9849595895। र यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।